यो जुन सामाजिक सञ्जालदेखि लिएर गुगलदेखि लिएर अहिलेको जुन परिवेश छ त्यो परिवेशले उहाँहरूको आवश्यकतालाई चाहिँ सम्भवतः परिपूर्ति गरेको छ नम्बर वान, अनि नम्बर टूमा चाहिँ उहाँहरूसँग भएको जुन समय छ त्यो समय भनेको चाहिँ यतातिर डाइभर्ट भइरहेको कारणले गर्दाखेरि पढ्ने जुन संस्कृति छ त्यसमा अलिकति न्यूनीकरण हुन गइरहेको मैले अभ्यास गरेको छु। उदाहरणको लागि चाहिँ दिउँ न, अहिले पहिला सम्भवतः गोर्खापत्र नपढिकन नदिनाउनेहरू धेरै थिए, कान्तिपुर पढ्न पाएन भने त्यसपछिको पछिल्लो कालखण्डमा आएर चाहिँ कान्तिपुर पढ्न पाएन भने नदिनाउने मान्छेहरू धेरै थिए। मेरै उमेरको कुरा गर्ने हो भनेदेखि त्यो बेला चाहिँ नयाँ सन्देश शुक्रबार आउँथ्यो रमेशनाथ पाण्डेजीको, त्यो पत्रिका पढ्न पाएन भनेदेखि त्यो बेला साह्रै गाह्रो पर्थ्यो। तर अहिले चाहिँ त्यसलाई चाहिँ रिप्लेस गर्दै ल्याइरहेको छ होइन, त्यसले गर्दाखेरि अब आज मैले कान्तिपुर पढ्न पाएन गोर्खापत्र पढ्न पाएन भनेर पछ्ताउने मान्छेहरू चाहिँ अहिले लगभग कमै होला जस्तो मलाई लाग्छ। एउटा कुरा अब यही सन्दर्भ चाहिँ पुस्तकमा पनि पढ्न गइरहेको छ। अहिले पहिला हामी सानो हुँदाखेरि हामी अमेरिकन लाइब्रेरी ब्रिटिस लाइब्रेरीतिर खुब जान्थ्यौँ किनभने बाहिर बजारमा हुँदैन थियो, हाम्रो पहुँच पुग्दैन थियो। तर अहिले चाहिँ मतलब कुनै पनि व्यक्ति विशेष अथवा कसैको बायोग्राफी पढ्नु पऱ्यो अथवा केही पढ्नु पऱ्यो भने तपाईँको हातैमा चाहिँ भेट्टाइहाल्छ। तसर्थ यो संस्कार र संस्कृति चाहिँ अलिकति तीव्र रूपमा विकसित हुँदै गइरहेको सन्दर्भमा बस्नेतजीले भने जस्तै त्यो यो किताब पढ्न त्यो किताब पढ्नको निमित्त भनेर माग दाबी गर्न आउनेहरू चाहिँ बहुत कम छ। तर त्यसको मतलब हामी जस्तो जनप्रतिनिधिले त्यसलाई चाहिँ व्यवस्था गर्ने भनेको होइन। मैले अघि नै निवेदन गरेँ हामी चाहिँ पाटनको एउटा विख्यात पुस्तकालय शारदा पुस्तकालयलाई चाहिँ हामी रिभाइभ गर्न गइरहेका छौँ। यसको निमित्त मलाई जहाँसम्म लाग्छ धेरै पैसा खर्च गर्नुपर्ने हुन्छ। अहिले हामीले पूर्वाधार यसको चाहिँ भवनको व्यवस्थापन गर्न गइरहेका छौँ भने त्यसलाई सुहाउने गरिकन हामीले पुस्तक पत्र पत्रिका पनि हामी व्यवस्थापन गर्न जान्छौँ।